हेलो साथीहरु, मेरो बुढाले चाहिँ यहाँ सुकुटी हालेको चिकन चाउमिन बनाउँदै हुनुहुन्छ। ल चिकन चाउमिन यसैले भरिन्छ के आयो थुप्रै हालेर बनाउनु पर्छ। वाउ जोस हेरौँ न, जोस मेरो बुढाको। माया उनकैलाई चन्दा हो आउने जाने मन रानी घाटैमा माया आउने बाटोमा। मेरो ह्यान्डसम बुढा हो। हुत्ती छु है, के होला आज त नखाँदै हल्लेको गरे कमजोर भइसकेँ म। चाउमिन खान नपाएर म कमजोर भइसकेँ बुढो। ओ ला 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 यही लिएर जान लान्छु है। ओ माई गड, बुढाको चाउमिन बनाउने तरिका हेरौँ है त। अर्को चलन कुरा भएको हुन्थ्यो होला नि मान्छे। चलन कुरा अर्को चाहिन्छ। अर्को चलन चम्मच काँटावाला जस्तो भएको हुन्थ्यो कि होला अर्को वाला आएन नि। कुकम्यानलाई साह्रै आपत परिरह, आफूले भन् जस्तो सामान मिलिरहेन। यो चाहिँ के हो कान्छु? भिनेगर अगाडि कि त सोया के सस हो नि त, कालो सस हो। भिनेगर अनि सस हजुर अमिलो किन अलिक बढी भएर भिनेगर? त्यसै यति चाउमिन थपिदिनु नि त, कुरै खत्तम। महँगा बासा वाला इसमें लाया है। यहाँ चाहिँ मेरो बुढोले चाउमिनमा हाल्ने चिकन फ्राई गर्नुभएको छ। हुन्छ, चिकन चाउमिन बनाउनुको लागि यहाँ चाहिँ चिकन चाहिँ चप गरेर राख्नुभएको छ। अनि यो चाहिँ चिकन चिल्लीको लागि साबुनहरू म्यारिनेट गरेर राख्नुभएको छ। यहाँ चाहिँ सबै पेस्ट, खुर्सानी, प्याज, अदुवा, लसुन, यहाँ चाहिँ गाजर, बिन्स हो। यो चाहिँ चिल्ली सस बनाइराख्नु भएको छ। यहाँ चाहिँ यो चाउमिनको लागि यो चाहिँ यो चाहिँ चिकन चिल्लीको लागि फ्राई गरेर राख्नु भएको छ। है साथीहरू, ल मेरो बुढाको एक्सप्रेसन हेर्नु है। खान्छु उसो चिकन अलिक कम भयो जस्तो खाने म त। यो चाहिँ कस्तो म एकचोटि पिस खान्छु। हजुर बहुत अहिले हालेर खाने बेलामा हुन्छ।
त्यहाँनिर राखेको मैले भाँडा यता हामी यो यो त छोड्दो उतै राखेको यो त कुर्सीमा राखेको थिएँ मैले म बस्न अघि बसेको थिएँ नि त त्यही भएर उठाएको बसा ल है मेरो बुढाले बनाएको चाउमिन चिकन चाउमिन चाहिँ छतैभरि बसा अरे छिमेकी आएर नि पडोसी आएर नै खान्छु भइसक्यो र उता बनाउनु भयो के बसाएको त्यस्तो यही बसाएको होला नि त्यो टेस्ट गर्नु न यस्तो मिठो भयो मलाई खाएको यति पानी हालेर उस गर्ने हो चलाउने कुरा नै अलिक राम्रो भएन चाहिँ यसमै बनाउनु पर्छ नि त्यसमा कराई भेट्दैन नि म परेदियो लाग्दैन